Sponsored by LIC Nepal. जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको परपर्द नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान घरमै बसेर सजिलैसँग कोभिड 19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट इन्जिनियरहरूलाई चुनाव लागेको यो देश बनाउने बिल्डिङहरू बनाउने सडक बनाउने देशमा विकास र समृद्धिको यात्रा तय गर्ने इन्जिनियरहरू यतिखेर महानिर्वाचनको महासङ्ग्राममा छन् यसपटक कसले बाजी मार्ला निर्वाचनमा हामी आज यसबारेमा गहिरोमा गएर छलफल गर्दैछौँ हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ आज हामी उहाँहरूसँग आगामी निर्वाचनमा उहाँहरूको एजेन्डा के छ भन्ने बारेमा चर्चा गर्न चाहन्छौँ डाक्टर इन्जिनियर भेषराज थापाजी र रवि भूषण झाजी यहाँहरू दुबईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु रवि भूषण झाजी आराम हुनुहुन्छ ठिक छ के छ तपाईँको एजेन्डा भन्नुहोस् महासचिवको उम्मेदवार तपाईँ अब 2019 साल विक्रम सम्बत 2019 सालमा हाम्रा अग्रजहरूले ज्ञान नै शक्ति श्रम नै भक्तिका नाराका साथ इन्जिनियरिङ इन्जिनियरहरूको पेसागत हकित र इन्जिनियरको टेक्निकल इन्हान्समेन्ट कार्यक्रमको लागि यो दर्ता गरेको संस्था हो र विश्वपछि चुनाव हुन कार्यक्रम सुरु भयो अहिले 33 को केन्द्रीय कार्यकारी समितिको चुनाव भइरहेछ र अहिलेसम्म 9 पटक हाम्रो लोकतान्त्रिक समूहका अग्रजहरू जित्दै आइराख्नु भएको छ र विभिन्न कार्यक्रमका साथ एउटा इन्जिनियरको पेसागत हकित र मर्यादाको लागि चाहिँ अहिलेसम्म जुन कामहरू गर्दै आइराख्नु भएको छ कति कार्यक्रमहरू चाहिँ गर्दा गर्दै पनि अहिले नीतिगत कुराहरू काम गरेर देखाउनु पर्यो बोलेर भएर नि इन्जिनियरहरू त हजुर देश बनाउने हो नि तपाईँहरूले त बनाउने हो खोइ त काम गरेको इन्जिनियरहरूले के काम गरे इन्जिनियरले के काम गरे अहिले हामी एनएको विषयमा चर्चा गर्दैछौँ नेपाल इन्जिनियर्स एसोसिएसनमा हाम्रो लोकतान्त्रिक समूहका सरहरू गरे के गर्नुभयो अग्रजहरू गरे के गर्नुभयो त्यो कुरा भन्नुहोस् न त्यसपछि भन्दैछु अब हामी विभिन्न एजेन्डाहरू छन् तपाईँको एजेन्डा खास गरी 1, 2, 3 सबभन्दा पहिला अहिले विभिन्न सोसाइटीहरू छन् त्यो सोसाइटीहरूलाई सबैको आफ्नो आफ्नो समस्या छ यो नेपाल एसोसिएसन एउटा छात्र सङ्गठन हो इन्जिनियरको इन्जिनियरको अहिले पेसागत हकित जहाँ चाहिँ दिनदिनै अहिले पछिल्लो केन्द्रीय कार्यकारी समितिका साथीहरू जितेर जानुभएको छ तपाईँले नै यहाँ प्रोग्राम राख्नुभएको थियो जनकपुरमा एउटा इन्जिनियरलाई नाङ्गेझार घुमाइया छ त्यसको चाहिँ विज्ञप्ति निकाल्यो तर आज त्यहाँ त्यो इन्जिनियर पीडित इन्जिनियरले मेरो लागि मुद्दा लड्देऊ नेपाल एसोसिएसन भनेर भनिरहेछन् तर त्यो पछाडि हट्या छ त्यस्तो पेसागत हकित जुन हामी भन्छौँ नि त्यसको लागि चाहिँ हामी सदैव अगाडि रहन्छौँ दोस्रो कुरा त्यसपछि टेक्निकल इन्हान्समेन्टको कुरा हामी हाम्रा अग्रजहरूले धेरै अगाडि उठाएको कुरा हो जुन क्वालिटीको कुरासम्म जोडिएको कुरा हो इन्जिनियरिङ स्टाफ कलेज कुरा म 31 कार्यकारी समितिमा उपमहासचिव भएर जितिसकेको हो त्यतिखेर हामीले एउटा मूर्त रूप दिन लागेको बेलामा कस्तो हुन्छ नि 2 वर्षको टेन्योर हुँदो रहेछ यो टेन्योरमा केही काम हाम्रो पालामा यो लाइन एजेन्सी भनेको भौतिक मन्त्री हो र 4 भौतिक मन्त्री चेन्ज भयो हाम्रो एउटा चाहना के थियो भने बच्चियोका साथीहरू आउँदाखेरि 3 वर्ष उहाँले विधान त 2 वर्षको मा हुनुपर्ने चुनाव उहाँले 3 वर्ष लगाइदिनु भयो अहिलेसम्म चुनाव हुन सकेका छैन यो 3 वर्षमा कमसेकम त्यो आज पुरा भएको भए यो क्वालिटी एजुकेसनमा यति फर्को मान्थ्यो होला कि त्यो चाहिँ उहाँले गर्न सक्नु भएको छैन हाम्रो मेन त मेन उद्देश्य भनेको पेसागत हकित र टेक्निकल इन्हान्समेन्टको काम हाम्रो हुन्छ त्यहाँ डाक्टर भेषराज थापा अब तपाईँको समूहले के गर्छ तपाईँ प्रगतिशील समूहबाट महासचिवको उम्मेदवार हो हजुर के छ एजेन्डा अब ऋषिजी अघि रविजीले पनि कुरा राख्नुभयो हाम्रा अग्रजहरूले पेसागत हकित र टेक्निकल इन्हान्समेन्टको लागि जुन गर्नुभयो र अर्को तपाईँले एउटा क्वेसन सोध्नुभयो एज ए इन्जिनियर तपाईँले के गर्नुभयो भनेर अहिले तपाईँसँग म यसरी बोलिरहेको छु यो चिज लाइभ संसारभर साथीभाइहरूले हेरिराख्नु भएको छ यो के हो भन्दाखेरि एउटा टेक्नोलोजी यो टेक्नोलोजीमा कसले कन्ट्रिब्युसन गर्यो इन्जिनियरले
सडक हेर्नुस् बिजुली जति पनि लाइफलाइनका एक्टिभिटिजहरू हुन्छन् ती सबै एक्टिभिटिजहरू कसले गरेको छ इन्जिनियरले यसरी बुझ्न पर्यो कि इन्जिनियर भनेको समृद्धिका संवाहक हुन् हैन त्यो भएको कारणले हैन देश विकासमा इन्जिनियरको भूमिका छ छ तर इन्जिनियरहरूले देश पनि बिगारेका छन् नि कसरी बिगारेको छ भन्नुहुन्छ त्यो कुरा तपाईं स्वीकार्नुस् आज भेषराज थापा चाहिँ हैन इन्जिनियरहरूले देश बिगारेको छैन देशको संरचना भताभुङ्ग बनाउनु पनि इन्जिनियर त हो नि हैन त्यो तपाईले गलत भन्दै हुनुहुन्छ भ्रष्टाचार गर्ने पनि इन्जिनियर हो नि इन्जिनियरले देश बनाउने संवाहक हुन् तपाईले जस्तो पुल बनिराछ ब्रिज बनिराछ हाम्रो देशको विकास निर्माणका कामहरू हिजोको दिन र आज हेर्नुस् त गाउँ गाउँमा इन्जिनियर पुगेका छन् गाउँ गाउँमा इन्जिनियरले कन्ट्रिब्युसन गरिराछन् यो देश विकासमा इन्जिनियरको उ छैन तर के छ भन्नुहुन्छ भने हामी इन्जिनियरहरू जहिले पनि एज ए टेक्नोक्रेट भयौं तर हामीलाई गाइड कसले गरिराख्नु भएको छ राजनीतिज्ञहरूले गरिराख्छ तपाई राजनीतिज्ञ बन्न सक्नुहुन्छ सक्न पर्यो अब हिम्मत साहस छ किन नहुने अब क्षमता हुनु पर्यो अब ब्रेक थ्रो किन नहुने हामी इन्जिनियरहरु चाहिँ फर्स्ट बेन्चरहरु हो हामीसँग त्यो क्यापसिटी छैन भनेर कसरी तपाई भन्न सक्नुहुन्छ त्यसो भए मलाई बताउनुस् अब तपाईको एजेन्डा बताउनुस् ल अब सुन्नुस् हेर्नुस् एजेन्डा एजेन्डा पहिलो एजेन्डा इन्जिनियरलाई समाजसँग जोड्नु पर्छ भन्ने हो हैन इन्जिनियरहरु समाजसँग जोडिएर इन्जिनियर टेक्नोक्रेटको रूपमा हामीले यति धेरै कामहरु गरेको छौ जस्तो पानी नभएको ठाउँमा हामी खाने पानी पुर्याउँछौँ सिँचाइ नभएको ठाउँमा हामी सिँचाइ पुर्याउँछौँ सडक नभएको ठाउँमा सडक पुर्याउँछौँ तर त्यो चिज त इन्जिनियरले आफूले भोग्दैन नि भोग्ने त त्यहाँको जनताले हो त्यो दुःखको समयमा काम गरेर फेरि अर्को दुःखको ठाउँमा काम गर्न इन्जिनियर पुग्छ हैन भनिसकेपछि इन्जिनियरले कसरी देश विकास गरेन भन्नुहुन्छ गरेको छ तर हाम्रो टेक्निकल नलेजलाई चाहिँ राजनीतिज्ञले सही रूपमा लिन सक्दैन कसरी भन्नुहुन्छ अब एक्जाम्पल एक दुईवटा दिन्छु जस्तो नेपालमा विकास प्रशासन र सामान्य प्रशासन फरक हुनुपर्थ्यो अब के छ यहाँ चाहिँ सामान्य प्रशासनले चाहिँ इन्जिनियरहरूलाई पनि गाइड गरिरहेको छ जस्तो हेर्नुहोस् त प्रधानमन्त्री कार्यालयको पूर्वाधार महाशाखामा इन्जिनियर प्रमुख हुँदैन प्रमुख को हुन्छ भन्दाखेरि आर्ट्स कमर्स पढेको अरू विषय पढेका मान्छेहरूले त्यो लिड गरिरहेका छन् भनेपछि विकासका संवाहकहरूलाई अहिले चाहिँ कसले गरिरहेछ गाइड भन्दाखेरि विकास प्रशासनले नगरिकन सामान्य प्रशासनले गरिरहेको छ त्यो भएको कारणले गर्दाखेरि अहिले विभिन्न ठाउँमा इन्जिनियरहरू पुगेका छन् जस्तो धेरै क्रिम इन्जिनियरहरू गाउँ गाउँमा गाउँपालिका नगरपालिकामा पुगेको छन् तर उनीहरूको वृत्ति विकास खोइ त त्यसपछिको ल्याडर खोइ त उनीहरूको हाकिम को हुन्छ भन्दाखेरि एउटा प्रशासन पढेको मान्छे डाक्टर भेषराज थापा मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले छ नि चुनाव जित्ने आधार दिनु परेन महासचिवमा किन तपाईँलाई चाहिँ देशभरिका इन्जिनियरहरूले मतदान गर्ने अब हेर्नुहोस् मैले एजेन्डाहरू भन्दैछु नि हामी विकासको संवाहक भइसक्यौँ पेकस पेसागत हकितको लागि हामी निरन्तर लागिरहेछौँ यी सबै एजेन्डाहरू स्थापित गर्नको लागि इन्जिनियरलाई समाजसँग जोड्ने होस् न्यूनतम वेतनका कुरा होस् होइन जसले अहिले के छ आइटी कम्प्युटर इन्जिनियरहरू आइटीका इन्जिनियरहरूले चाहिँ के भन्दाखेरि न्यूनतम वेतन पनि पाएको छैन 12,000-15,000 काम गर्नु परेको छ अब इन्जिनियरिङ सेवामा नभइकन कतातिर जानु परेछ उनीहरू विविध सेवामा लड्नु परिरहेछ भनेपछि यस्ता यावत एजेन्डाहरू स्थापित गर्नको लागि यो प्रगतिशील समूहको नेतृत्व चाहिँ स्थापित हुन आवश्यक छ त्यो कारणले पनि हामी चाहिँ चुनाव जित्छौँ इन्जिनियरले गर्नुपर्ने काम इन्जिनियरले पाउनुपर्ने सुविधा इन्जिनियरले पाउनुपर्ने अधिकारको कुरामा पूर्ण सहमत तर कस्तो भयो भने अहिले बच्चो केन्द्रीय कानुन समितिमा उहाँहरूको साथीहरू जितेर जानु भएको छ आज उहाँले इन्जिनियरसँग समाजको कुरा गर्नुभयो स्थानीय तहमा इन्जिनियरको सेवा सुविधाको कुरा गर्नुभयो म उहाँले प्रश्न गर्न चाहन्छु योभन्दा पहिला स्थानीय निकायमा अहिले लगभग 560 बढी हाराहारीमा छैठौँ तहमा इन्जिनियरको उसमा चाहिँ इन्जिनियर भर्ना हुनुभएको छ जबकि अहिलेसम्म सातौँ तहमा अझ प्राध्यापक प्राध्यापन पेसामा चाहिँ आठौँ तहमा भर्ना हुने गर्थ्यो एकचोटि पनि एनएलए आवाज उठाइदिएन अहिले कति साथीहरू पीडामा छन् भनेर मात्र हुँदैन व्यवहारमा देखाउनु पर्यो बोलेर मात्रै भएन काममा एक्सनमा म भन्छु म उहाँहरूको कार्य समितिले हामीले एक्सपेक्टेसन गरेको कुराहरू अघि मैले राजेश कुशवाहा कान्ड भने एनआरएका रिकन्स्ट्रक्सन अथोरिटीमा काम गरेका थुप्रो इन्जिनियर साथीहरू चाहिँ हाम्रो माग पुरा भएन हाम्रो जायज माग पुरा भएन भनेर एनए बोलिदिनु पऱ्यो भने तालाबन्दी गर्नु पऱ्यो एनएमा गएर खोलिएको संस्था के को लागि त इन्जिनियरको हकितको लागि तालाबन्दी भयो तालाबन्दीमा जहिले पनि के हुन्छ नि एउटा वार्ता भएर चाहिँ तालचा फुटाल्ने हुन्छ उहाँहरूले चाहिँ पावरको उसमा प्रशासनको धम्की दिएर तालचा फुटालेको यसरी हुन्छ त
के को तपाईं इन्जिनियरलाई त बोल्नु भएको अर्को भन्छु अस्ति भकरे सोलो हाइड्रोबार यहाँ सुन्नु भला दुईटा इन्जिनियर दिवंगत हुनु भएको छ उहाँहरुको उसमा एउटा विज्ञप्ति निकालियो आज उहाँहरुको परिवारले मलाई क्षतिपूर्तिको लागि लड देऊ एनईए लाई भन्ने गुहार गरेछ एनईए ले त्यसको लागि चाहिँ केही पनि पहल गरेको छैन नखेरि बोलेर मात्र नि सुन्दाखेरि उहाँले एकदमै राम्रो कुराहरु भन्नुभयो तर जुन समूहबाट उहाँ रिप्रेजेन्ट गर्नु भएको छ त्यो समूहले यसपालीको यस्तो चाहिँ जुन हाम्रो एक्टिभ 31 सम्म यस्तो एक्टिभ इन्भायरनमेन्ट थियो एउटा एनईए मा एकदमै त्यो इनएक्टिभ अहिले एनईए भइसक्या छ अनेस्टली भन्दाखेरि थुप्रै इश्यूहरु छ यहाँ यो भ्यालुएटरहरुलाई अहिले थुनामा राखेको छ हाम्रो पालामा त्यतिखेर म आफै त्यसको लिड गरेर त्यो आन्दोलन गरेर त्यहाँ थुनाबाट निकाल्नलाई पहल गरेको थिएँ मैले निस्केको पनि थियो अहिले पनि जानु पर्थ्यो नि त्यो ब्याङ्कर्स एसोसिएसनलाई भेट्नु पर्ने थियो खै त भेट्नु भएको छैन उहाँहरू जितेर गइसकेपछि भोट पर्चेन्जको नारा लिएर जानुभयो के चेन्ज भयो त हामी सुन्न चाहन्छौँ कि यही यसैको लागि चेन्ज हो त इन्जिनियरिङ स्टाफ कलेज अघि नै मैले भनिसकेँ यो 3 वर्षमा त हुन सक्नु पर्थ्यो नि त त्यो सही प्रगतिशीलले काम गर्न सकेन समूहले सकेन रविजीको कुरामा म विमति कसरी राख्छु भने हेर्नुहोस् नेपाल इन्जिनियर्स एसोसिएसनको अहिले 33 कार्यकारिणीको निर्वाचन हुँदैछ त्यसमा 29 चोटि प्रजातान्त्रिक समूहले जितेको हो र 3 चोटि विश्व पछि चुनाव सुन्नुभएको 20 भन्दा पहिला के हुन्थ्यो भने समूह सानो हुन्थ्यो अनि यसै बसेर ल यसपालि तपाईँ बनिदिनु पऱ्यो यसपालि त फेरि विश्वदेखि चुनाव भएको भयो त्यसरी भन्नुहोस् डेटा क्लियर राख्नु अघि नै मैले भन्नु होइन रविजीको कुरामा डेटा के हो भन्दाखेरि 20 भन्दा अगाडि जति इन्जिनियर आए उहाँहरू डेमोक्रेटिक इन्जिनियरको पक्षमा खुलेर सहमतिमा भयो होला त्यो बेला चुनावको बेलामा डेमोक्रेटकै लिडमा भएको यो कुरा उहाँहरूले स्वीकार्नुपर्छ किनभनेदेखि डेमोक्रेट उहाँहरू त खुलेर 20 भन्दा जति अध्यक्ष अगाडि हुनुभएको थियो सबैजना खुलेर डेमोक्रेट इन्जिनियरको प्यानललाई चाहिँ उ गरेर जानुभएको छ त्यो भएको हुनाले यो चाहिँ मैले दिएको डाटा एकदम सही छ 29 चोटि उहाँले जित्नु भएको बिस पछि चुनाव भएको हो चुनाव पछिको हो त्यसभन्दा पहिला त को एमाले को त्यतिखेर चाहिँ सबै किनभने हामीले थाहा छ जतिखेर देशमा प्रजातन्त्र आउनु बाँकी थियो त्यो बेलामा चाहिँ सबै हामी एक ठाउँमा थियौँ काङ्ग्रेस एमाले सबै आफ्नो पार्टी भए पनि राजाको विरुद्ध हामी लडेका थियौँ त्यतिखेर अहिले आएर त्यसपछि अब हामी बढी चाहिँ पोलिटिकल भएको छौँ अहिले चाहिँ बढी इन्जिनियरिङभन्दा पनि बढी पोलिटिक्सतिर बढी हाबी भएको छौँ अहिले चाहिँ जुन उहाँले भन्नुभयो ल ठिक छ हाम्रा सिनियर अग्रजहरूले गरेका कामहरू नेपाल इन्जिनियरिङ काउन्सिलको स्थापना धेरै लामो सङ्घर्ष भयो तपाईँले बुझ्नु भएको छ नि ऐन कानुन बनाउनु कतिको टाइम लाग्दो रहेछ 7 वर्ष 8 वर्षको सङ्घर्षपछि नेपाल इन्जिनियरिङ परिषदको स्थापना भएको थियो पहिला अहिले सुन्दाखेरि त इन्जिनियरिङ सेवाबाट सचिव भइरहेको छ नर्मल जस्तो लागिरहेको थियो तर त्यतिखेर चाहिँ इन्जिनियरिङ सेवाबाट सचिव बन्ने कल्पना पनि भइरहेको थियो त्यतिखेर हाम्रो अग्रज लडेर इन्जिनियर पनि सचिव हुन पाउनुपर्छ है भन्नु त्यतिखेर भएको थियो अहिले पनि जुन हामी यो टेक्नोलोजी अनुसार अगाडि बढ्नुपर्छ भनेर अनलाइन मेम्बरसिप हामी अब देशको कुनै कुनामा भए पनि मेम्बर बन्न पाउँछ रिन्यू गर्न पाउँछ पहिला चाहिँ कस्तो भने फाइल लिएर बोकेर यहाँ आउनु पर्थ्यो मेम्बर बन्नु पर्थ्यो लगायतका एनए टक प्रोग्राम ल हेर्नु सबैभन्दा मलाई दुःख लागेको कुरा नेपाल इन्जिनियर्स एसोसिएसनले एभ्री फ्राइडे हाम्रो पालासम्म टक प्रोग्राम गर्नु पर्थ्यो नवीनतम खोजका कुराहरू त्यहाँ ल्याएर देखाइन्थ्यो धेरै इन्जिनियरले भाग लिने गर्थ्यो उहाँहरूको पालामा अहिले पछिमा सबै बन्द भएको छ सबै बन्द भएको छ हामी टेलिभिजनमा पूर्वाधार बहस कार्यक्रम चलाउँथ्यो हरेक बुधबार आउने गर्थ्यो त्यो पनि भएको छैन ए बाबा कमसेकम नयाँ कार्यक्रम केही नगरे पनि त पुराना भइरहेको राम्रोलाई त कन्टिन्यू गरौँ न भने भएकै छैन कि इन्जिनियर्स डेमा चाहिँ विभिन्न अग्रजहरूलाई विभिन्न विधामा काम गरेकोलाई चाहिँ एउटा सम्मानित गरिन्छ त्यो पनि हाम्रा अग्रजहरूले ल्याएको कुरा हो होइन अर्को कुरा जुन जनतासँग इन्जिनियर कुरा उहाँले भन्नुभयो नि म तपाईँलाई उदाहरण समक्ष साथ भन्न चाहन्छु 2072 सालको भूकम्पमा 3500 इन्जिनियर 60,000 घरमा गएर चाहिँ ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट मेरो प्रश्न कानेर भन्दाखेरि तपाईँले छ नि कति काम भयो कति काम भएन समरीय भन्नुहोस् क्या यो डाटामा हामी नजाउँ हजुर निष्कर्ष त्यसमा उहाँहरूको नेतृत्व असफल हो अनि अर्को कुरा अर्को असफल किन पनि भयो भने म भन्छु ठ्याक्कै व्याख्या नगर एकदमै 2 वर्षको टेनियर हुन्छ उहाँहरूको हिस्ट्री हेर्न लाउनुहोस् जति चोटि उहाँहरू जानुभएको छ 2 ठाउँमा 2.5 वर्ष अहिले पनि कोभिडले गर्दा केही हामी मान्छौँ 2-3 महिना ढिला हुनुपर्ने अहिले पनि 3 वर्ष प्लस भइसक्यो चुनाव हुन सकेको छैन यो गएपछि चाहिँ जसरी पनि त्यहाँ उसमा सत्तामा बसिराख्ने चाहिँ उहाँहरू त्यो देख्यो कि अब यो यसलाई यसरी बुझौँ क्या उहाँले त्यो चिज चाहिँ हामी सत्तामा बसिराख्ने भनेर जुन आरोप लगाउनु भएको छ कोभिड देख्नु भएको छ होइन कोभिडको कारणले अहिले फेरि ओमिक्रोन आउँदैछ भन्ने ऊ छ भनेपछि यो कोभिडले कारण जुन
हामीले प्रेडिक्ट नगरेको अनप्रेडिक्टेबल चीजले भएको उसलाई चाहिँ तपाईहरुले गर्नु भएन तपाईहरु सत्तामा बस्न चाहनुभयो भन्ने कुरा अब इन्जिनियर हकीकाल लम्याउन चाहनुभयो नि त हैन हैन यो एकदम गलत कुरा हो यो चाहिँ कोभिडको कारणले गर्दा सरेको हो र विभिन्न अरु टेक्निकल कुराहरु त्यहाँ बीचमा आए त्यसमा कतिबेर चीज उहाँहरुले भाँजो हाल्नुभयो कर्णाली प्रदेशको केसमा यी चीजहरु छन् अब मैले त धेरै कुरा बताउनु हैन उहाँले बताएको कुरालाई म एक-एक भन्छु जस्तो इन्जिनियर राजेश कुशवाहाको केस उहाँ र म डिप्लोमा सँगै पढेको उहाँ मेरो अनन्य मित्र उहाँको केसमा एनईएले पनि स्टेप लियो हामी आफ्नो संगठन प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपालको तर्फबाट पनि विभिन्न ठाउँमा गर्ने ठाउँमा गयो तर अहिले जुन पेसमा त्यो जानुपर्ने थियो हिजोको दिनमा इन्जिनियर एसोसिएसनका मान्छेहरू जुन लेभलमा उत्रिँदैन थिए सबैभन्दा सबै मान्छेले भन्छन् अहिले नेपाल इन्जिनियर एसोसिएसनको हिस्ट्रीमा यति धेरै इन्जिनियरहरू एकबद्ध भएर सडकमा उत्रिएको यो पहिलो रेकर्ड उहाँले चाहिँ त्यो कुरा नस्वीकारेर हुन्छ अब यही टक प्रोग्रामको कुरा हिजोको दिनमा हो उहाँले भनेको टक प्रोग्राम हुन्थ्यो अहिले कोभिडको कारणले गर्दा त्यो टक प्रोग्राम कम भएको छ तर हामी टेक्नोलोजीको कुरा गर्छौँ इन्जिनियर त टेक्नोलोजीको आफै बनाउनु मान्छे त टेक्नोलोजीको प्रमोट गर्नु पर्थ्यो नि त अहिले त झन् यस्तो बेलामा टेक्नोलोजीलाई युज गरेर यो टक प्रोग्राम किन हरेक फ्राइडे एउटा टपिकमा चाहिँ पुरा हामी त्यसको बहस चल्ने गर्थ्यौँ कि यो बेलामा त झन् हामी अहिले जुम आएको छ विभिन्न टेक्नोलोजी भिजुअल कन्फरेन्सहरू हामी गरिरहेको छ त्यो बेलामा झन् हुनुपर्ने भर्चुअल मिटिङ भर्चुअल मिटिङ भइरहेको छ रविजीलाई यहाँ रोकौँ उहाँले भन्नुभयो चाहिँ टेक्नोलोजीको कुरा छ हेर्नुहोस् है ई भोटिङ गर्नुपर्छ भनेर हामीले लबिङ गरेर चाहिँ गयौँ अहिले अहिले फेरि हामी के गर्दैछौँ टिक लगाउँदैछौँ त्यसको चाहिँ विरोध कसले गर्यो भन्दाखेरि त्यसको म मलाई अलिकति सक्न दिनुहोस् त्यसपछि त्यसलाई क्लियर गर्नु होला तपाईँले यसमा म एक दुईवटा चिज हाम्रो एजेन्डा के छ भन्नुहुन्छ भने हामी इन्जिनियर प्रविधिको सम्भाग तर हामी चाहिँ अहिले पनि सारा चाहिँ डिसेबलहरूले चाहिँ अनलाइन भोटिङ के अरे ई भोटिङ गरे विभिन्न पार्टीहरूले ई भोटिङ गरे तर हामी इन्जिनियर सम्भाग अहिलेसम्म ई भोटिङ गर्न सक्यौँ यसपालि गरौँ न त भन्दाखेरि उहाँहरू नै हो त्यसमा चाहिँ भाजु हाल्ने एउटा हिसाब अर्को चिज भन्छु अब योभन्दा फर्दर स्टेपमा जानुपर्छ भनेर हामी के भन्दैछौँ भने नेपाल इन्जिनियर्स डाटा हेर्नुहोस् है डाटा हेर्दाखेरि 66,540 इन्जिनियर नेपाल इन्जिनियर्स काउन्सिलमा दर्ता छ है तर हाम्रो इन्जिनियर्स एसोसिएसनको मेम्बरसिप कति छ भन्दाखेरि 26,000 आसपास छ र भोटर हेर्नुहुन्छ भने 21,000 आसपास छ यो वृत्तिसीमा छ त्यो भएको कारणले गर्दाखेरि इन्जिनियरलाई यसरी चाहिँ मेम्बरसिप लिने होइन कि नेपाल हाम्रो विधानले चाहिँ फेरि के भन्छ भने हाम्रो विधानलाई सच्याएर नेपाल इन्जिनियर्स एसोसिएसनको विधानलाई सच्याएर ती सबै नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएका सबै नेपाली इन्जिनियरले भोट हाल्ने व्यवस्था त्यो पनि अनलाइन त्यसको लागि थ्री स्टेज चाहिँ भोटिङ सिस्टम थ्री स्टेज चाहिँ अथेन्टिकेसन सिस्टम हुनु पर्यो तपाईँको फेस रिडिङ गर्ने तपाईँको मोबाइलमा ओटिपी जाने र देशमा मात्र होइन विदेशमा रहेका इन्जिनियरहरूले हाम्रो विधानलाई संशोधन गरेर चाहिँ अनलाइन भोटिङबाट भोट हाल्ने व्यवस्था गर्नुपर्छ अर्को चिज गर्नुभयो वृत्ति विकासको लागि चाहिँ कहाँनिर हामी चुकिरहेछौँ भन्ने चिज उहाँले जस्तो अहिले सदनमा गएर हाम्रो चाहिँ ऊ काउन्सिलको याक चाहिँ रोकिरहेछ क्वालिटी एजुकेसनको लागतले यो देशमा उथलपुथल नभएको भएदेखि माथिल्लो सदनले पास गरिसकेको छ तल्लो सदनले पास गर्ने बित्तिकै अब इन्जिनियर्स के अरे नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता हुनको लागि सबै इन्जिनियरले इक्जाम दिनुपर्छ लाइसेन्सको लागि एउटा चिज अर्को चिज चाहिँ वृत्ति विकासको लागि के भन्दाखेरि चाहिँ स्टाफ कलेज अब हेर्नुहोस् है सेवाकालीन जस्तो इन्जिनियर बाहेक अरूले प्रशासनको मान्छेले यो भनेको हामीले गरेका कामहरू यो दुई वर्षको उसमा टेनर हामीले यति कामहरू गरेका छौँ यो तपाईँले दिउँला पनि गमला सबभन्दा पहिला त उहाँले जुन ई भोटिङ कुरा म त्यहाँबाट जाऊँ के डाटामा उहाँले डाटा अलिकति कस्तो भने उहाँहरू नाराको साथमा जितेर जानुहुन्छ तर अहिले सबभन्दा पहिला 62,000 भन्नुभयो काउन्सिलमा दर्ता ठिक छ तर एनइएमा दर्ता भनेको 26,000 होइन कि 36,700 रेन्जमा छ है 26,000 होइन अर्को कुरा चाहिँ हो पक्कै पनि 21,500 यो कस्तो हुँदो रहेछ नि म एनइएको एडभोकेसी गर्न खोजे त होइन तर कस्तो भने जहाँ चाहिँ म्यान्डेटरी हो नेपाल इन्जिनियरिङ काउन्सिल भनेको यसमा दर्ता भइकनै केही काम गर्न पाउँछ एनइए भनेको भोलिन्टियर अर्गनाइजेसन हो यसमा चाहिँ इच्छा लागेर मान्छे आउने हो जहाँसम्म ई भोटिङ कुरा हो हाम्रो पालामा यहाँ चाहिँ हामी उनी बनाएको छौँ एउटा टिमै बनाएको थियौँ ई भोटिङ गर्नुपर्छ भनेर जसमा चाहिँ तर तपाईँहरू तयार हुनु भएर उहाँले भन्नु अहिले भन्दैछु यो यो 31 पालाको म होइन हामी गर्ने भनेको छौँ हामी गर्ने भनेको छौँ कहिले पनि गर्ने भन्नुभएको छ हामी कहिले पनि विरोध गरेका छैन हाम्रो सुन सर पहिला कम्प्लिट गरौँ हाम्रो पालामा हामीले एउटा कमिटी नै बनाएको थियौँ र यसलाई चाहिँ के गरौँ भने पछि
उहाँहरुको जो अहिले अध्यक्ष प्रत्याशी हुनुहुन्छ सिधै इफ बट कुनै क्लज नलाइकन हामी ई भोटिङमा जादौँ भने त्यतिखेर विरोध गर्नुभएको थियो. त्यसपछि हाम्रो 27 त्यतिखेर चाहिँ 27 कार्यकारिणी समितिको चुनाव हुँदाखेरि कम्प्युटर भोटिङ भएको थियो. उहाँहरुले प्रगतिशीलले नमान्ने भनेर चाहिँ मुद्दा हाल्नुभएको थियो. केही दिन चाहिँ त्यो रिजल्ट पनि रोकिया थियो. उहाँ त्यतिखेर हामी नयाँ गरौँ भने गर्न खोज्या त्यतिखेर उहाँले मान्नु भएको थिएन. भन्दाखेरि के हुँदो रहेछ भने जहिले पनि हामी हुँदाखेरि उहाँहरूले नमान्ने र हामीले किन त उहाँहरू जिद्दी गर्दाखेरि यो वर्ष पनि अब के गर्नु पऱ्यो भने यस्तो हामी सिस्टम बनाऊ जो चाहिँ यो एनइएको भोटिङ मात्रै होइन कि यो इन्जिनियरहरूको एउटा यस्तो सिस्टम बनोस् एनइएले यस्तो सिस्टम बनाओस् देशभरिको भोट गराउने एउटा बनाउनु पऱ्यो आफै बनाउनु पऱ्यो. अब किन हामी एउटा सिङ्गल उसमा डिपेन्डेन्ट हुनु पऱ्यो भन्ने कुरा हो कि त्यसको लागि तपाईँहरू किन तयार नभएको तपाईँको नेतृत्व किन तयार भएन किन रणनीति ल्याउनु भएन योजना ल्याउनु एउटा उसको ल्याएर यो यसको गर भनेर भन्नुभयो कि हामीले के एउटा उसमा किनभने भोलि कम्पिटिसनको जमाना छ भोलि एनिएलाई आवे ऊ लाग्ला यही मान्छेलाई किन यसो कम्पेयर गर्नु पर्थ्यो नि त यो भन्दा यो कुनै योजना ल्याएर राख्नु हुँदैन ल्याउँ बेटर कस्टको हो त्यसमा हामी टेक्नोलोजीमा सबभन्दा राम्रो टेक्नोलोजीमा जानुपर्छ र सकभर हामी एनइएल आफै बनाउनु पऱ्यो एउटा आय स्रोत हुन सक्थ्यो एनइएको आफैले बनाएर देशैभरिको चुनाव गराउन सक्छ. अब चुनाव हुँदैछ तिन तहको नेपालमा अनि भनेपछि त्यसमा चाहिँ कति राम्रो हुन्थ्यो होला एउटा एनइएको आय स्रोत बढ्थ्यो होला त्यसले हामीले बनाउन सक्यो. यो तिन वर्षमा के गरेर बस्यौँ हामीले म उहाँको कुरामा केही कुरामा सहमत पनि हुन्छु जस्तो के भन्दाखेरि हामीले आय स्रोत बढाउन सक्थ्यौँ त्यो चिज हो. अब हामी कस्तो भयौँ भन्दाखेरि नि एकले अर्कालाई मैले यहाँ के भने हाम्रो अग्रजहरूले केही गर्नु भएन भने हाम्रो अग्रजहरूले त्यो संस्था जोगाइदिएको कारणले गर्दा उहाँ र म यहाँ र अहिले ऋषिजीको अगाडि चाहिँ यहाँनिरको उम्मेदवार महासचिवको उम्मेदवार भएर यति मजाले गफ गर्न सकेको छौँ. त्यो अग्रजहरूले संस्था जोगाइदिएको हुनाले उहाँले संस्था जोगाइदिनु भयो केही न केही काम गर्नुभयो तर जुन रूपमा गर्नु पर्थ्यो त्यो रूपमा गर्न सक्नु भएन. जस्तो यहाँनिरले त गर्न जस्तो विदेशका विभिन्न सोसाइटीहरूले चाहिँ विभिन्न गाइडलाइन्सहरू बनाउने स्ट्यान्डर्ड बनाउने हामीले किन सकेनौँ यो भोट पर चेन्जको नारा जुन लिएर जानुभएको थियो उहाँले त झन् भोट पर चेन्ज यसैको लागि हो भएको कामलाई पनि बन्द गरिदिने आफै जुन टेक्नोलोजीबाट टक प्रोग्राम गर्न सक्नुहुन्न त्यो कति राम्रो भएको थियो त देश विदेशका सबै मान्छेले हेर्न पाउँथ्यो हामी युट्युबमा लाइभ गर्थ्यौँ कति राम्रो हुन्थ्यो होला. होइन गरिरहेको त्यो गरि नै रहेको थियो जुन पेसमा जानुपर्ने थियो कोरोना भाइरसको कारणले गर्दाखेरि त्यो पेसमा जानु त्यसलाई चाहिँ मैले गरेँ. तर के हो भन्दा हामी के एजेन्डा लिएर आएको थियौँ भन्ने अघि क्वेसन सोध्नु पनि जस्तो इन्जिनियर विकासको सम्भाग भइसकेपछि अब इन्डस्ट्रियलाइजेसन गर्नु पऱ्यो नि त्यहाँ चाहिँ देशले त्यो सोच्नु पऱ्यो कि इन्जिनियरलाई त्यहाँ खपत गर्ने विषयमा सोच्नु पऱ्यो. एउटा इन्डस्ट्री बनाउने एउटा इन्डस्ट्रीले 1000 मान्छेलाई रोजगार दिनको लागि कोही आउँछ भनेदेखि त्यसको लागि हामीले चाहिँ लिजमा व्यवस्था गर्ने होला 24/7 इलेक्ट्रिसिटी गर्ने. अहिले हेर्नुहोस् त विद्युत चाहिँ केही समयपछि ट्रान्समिसन लाइन बन्ने बित्तिकै हामीसँग सरप्लस इनर्जी हुन्छ. त्यो बढी भएको इनर्जी त इन्डस्ट्रीमा खपत गर्न पऱ्यो नि त्यसमा सरकारले हामीलाई इन्जिनियरलाई खोज्न पऱ्यो नि खोइ त इन्जिनियरलाई खोजेको त्यो त एरियाले पहल गर्न सक्नु पर्थ्यो नि त यो चिज. अब अहिलेको बच्चीहरूले केही गर्न सकेन अब सबैले बुझ्यो अब इन्जिनियरले पछ्ताइरहेको छ नि त हामी अस्ति भोट फर चेन्जको नाउँमा गलत टिमलाई जिताएर गयौँ अब चाहिँ फेरि हामी देशैभरि घुमिया छौँ माहौल राम्रो छ यसपालि फेरि पनि लोकतान्त्रिक समूह आउनुपर्छ भन्ने चाहिँ एउटा माहौल बनिरहेको छ हामी जितिरहेको छौँ तपाईँले जित्नुहुन्छ चुनाव तपाईँको सम्बन्ध जितिन्छ कसले जित्छ यसरी बुझ्नुहोस् उहाँले भन्नुभयो नि इन्जिनियरहरू सबै चिज बुझ्नुहुन्छ राम्रोसँग उहाँहरूले प्रोफाइल हेर्नुहुन्छ उहाँको महासचिवको हामी 5 क्यान्डिडेट छौँ 5 प्रोफाइल हेर्नुहोला अध्यक्षको क्यान्डिडेट 5 सबैको हेरेर कसले विगतका दिनमा के गरेको थियो भन्ने चिज प्रोफाइल हेरेर कसलाई भोट दिनुहुन्छ उहाँहरूको जिम्मा हो यसलाई नै जिताउनुहोस् भन्ने होइन तर देशभरिको माहौललाई सबै हेर्दाखेरि अहिले उहाँहरू दुईवटा पक्ष हुनुहुन्छ आफू बिचमा झगडा गर्नुभएको छ सँगै बस्न सक्नु भएको छैन त्यत्रो वर्ष सँगै बसेको साथीहरू आफू आफूमा झगडा गरेर काटाकाट मारामारको स्थितिमा अनि जित्छौँ भनेर भन्दै हुनुहुन्छ. पिन भनेको पहिला त्यहाँ नेकपा एमाले भित्र चाहिँ ऊ थियो नि त अहिले चाहिँ नेकपा एमाले उहाँहरूको एउटा छ नेकपा एस माओवादी र फोरमको एउटा ग्रुप छ. हामी त्यतिखेर चाहिँ 300-400 भोट केही प्राविधिक कारणले हाम्रो केही कमजोरी नपुगेर त्यतिखेर चाहिँ हामी नपुगेको तर अहिले चाहिँ हामी एकदमै प्रष्ट बहुमतका साथ र सबै सम्पूर्ण टिमै हामी जितिरहेछौँ यसमा केही किनभने तपाईँहरूको दुईवटै समूह भए पनि केही फरक पर्दैन केही फरक पर्दैन हामीलाई
ठीक छ उहाँले त्यो त रिजल्टले देखाउँछ मार्च 7 गते चुनाव हुँदैछ चुनावपछि आउने नतिजाले देखाउँछ त्यसलाई औ गरौँ अब उहाँको कस्तो भने जो जिते पनि हामी के भन्छौ भने अहिले जित्नु भन्दा पहिला हामी समूह समूह बनाएर जाने हो तर त्यहाँ गइसकेपछि यो इन्जिनियर तपाई कांग्रेसको मान्छे होइन कसैको मान्छे होइन तपाई मालिकको मान्छे होइन होइन यो हामी साझा मान्छे तर तर कस्तो भयो भने यसपाली उहाँले आजको दिनमा कांग्रेस र एमालेको उम्मेदवार बनेर मैदानमा आउनु भएको तर उहाँले देखाइदिनु हामी 31 औं कार्यकालमा जित उ गर्दाखेरि त्यतिखेर चाहिँ भक्कर भक्कर चाहिँ प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो हामीले हरेक प्रोग्राममा इन्जिनियर डेमा चाहिँ प्रधानमन्त्रीले बोलाउने कार्यक्रम हुँदो रहेछ उहाँहरूले गएर त्यो यो अब हामी केही दिनपछि अब चुनाव हुँदैछ हामी जित्छौँ यो यिनीहरूको यिनीहरू जित्या हो जानु हुँदैन त्यहाँ जानु दिएको छैन प्रधानमन्त्री नआएको यो पहिलो कार्यक्रम होला राष्ट्रपति पनि नआएको त्यो पहिलो कार्यक्रम होला हामी भेट्न गएको थियौँ प्रधानमन्त्रीले हाम्रो केही केही समस्या लिएर त्यहाँ पनि भेट्न दिएको छैन भने त्यति पोलिटिकल बनाइदिनु भएको छ हामीले के भन्छ भने यो एनइएलाई चाहिँ नन पोलिटिकल राखौँ एनइए भनेको हाम्रो सबैको साझा संस्था हो हामी जित्ने भावना लिएर जाने तर त्यहाँ गइसकेपछि सम्पूर्ण इन्जिनियरको भावना बुझेर हामी अगाडि बढ्नुपर्छ उहाँको कुरामा एनइए साझा संस्था हो यो सबै कुरामा म एग्री छु एउटा कुरा सुन देशमा जति पनि विकास पछिल्लो चरणमा विकास भए समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन 3 वर्षमा काम गर्नुभयो त्यसपछि त फेरि 1 वर्ष आयो नि खोइ त हेर्नुहोस् इन्जिनियरको भावना बुझ्ने त्यहाँ इन्जिनियरको टिम थियो विकासका हरेक एङ्गलबाट जुन नेपालीले सोचेका पनि थिएनन् ती सपनाहरू देखाउनु पनि भनेपछि नेपाल इन्जिनियर्स एसोसिएसनमा पनि हामी नेकपा एमालेसँग समर्थित इन्जिनियरहरूले चाहिँ कमसेकम प्रधानमन्त्री भनेको त सबैको हामीले उहाँले भनेको चिज उहाँले अप्रोच पुर्याउन सक्छ हामीसँग त त्यो कुरा आएको छैन उहाँले उहाँहरूको प्रधानमन्त्री चाहिँ इन्जिनियर डेमा नगएको चाहिँ त्यो पहिलो पटक हो कि होइन थ्याङ्क यू सो मच यहाँहरू दुवैलाई मेरो चुनाव जित्नुहोस् थ्याङ्क यू सो मच नमस्कार थ्याङ्क यू सर हामीले बोलाएर यो प्रोग्राममा मौका दिनुभयो धेरै धेरै धन्यवाद यहाँलाई Sponsored by LIC Nepal. जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उ गर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार राष्ट्रको शान किसान घरमै बसेर सजिलैसँग कोभिड 19 परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट